सभाविरुद्धमा सभापति विरुद्धमा म हजुरहरूको अगाडि अति सूक्ष्म वस्तु बराबरको व्यक्ति हुँ। त्यसमा पनि यो गौरवमय परिस्थितिमा हजुरले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँ उपस्थित हुनुभएका समग्र विद्वान वर्गहरू जो नेपालको समग्र विश्वविद्यालयका उपकुलपति र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूहरू को अगाडि हामीले बोल्नु यो धेरै नै ठुलो दुस्साहस हो। सर्वप्रथम म डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यदेखि लिएर भारतवर्षका सयौं गुरुहरूसँगको सम्बन्ध मेरो रह्यो। विगत 27 वर्षको लामो यात्रामा भारतवर्षमा म विशेष भारत प्रवेश गरेकै नेपालको गौरवको खोजी गर्दै भारतको स्वतन्त्रतादेखि लिएर भारतमा भएको मानवताको बीज रोप्ने नै हाम्रो पुर्खाहरू हुनुहुन्छ। तर भारतको एकजना मित्रले अहिले भने जस्तै भारतले नेपाली गौरवलाई जुन हेय दृष्टिकोणले अलिकति सम्मान गर्न नसक्ने दृष्टिकोणले जुन पस्किने गरेको छ, त्यसले भारतले आफ्नो शिर आफैले फुटाउने काम गरिरहेको छ। भारतले नेपालको गौरव बिना भारतको स्वाधीनता र भारतको स्वाभिमानको परिकल्पना गर्न सक्दैन, किनकि भारतको स्वतन्त्रता 9 कोटी नेपाली गोर्खाहरूले रगत पसिना बगाएर कायम गरेको स्वतन्त्रता हो। त्यस्तै भारतीय दर्शन साहित्य र भारतीय वैदिक दर्शनको जगमा पनि कुनै पनि पन्थ र गुरु परम्परामा गएर अनुसन्धान गर्नुहोस्, त्यहाँ एउटा यस्तो वीर योगी र योद्धा प्रस्तुत भएको हुन्छ जहाँ गोर्खाली हुन्छ। चाहे कबीर पन्थको पन्थहरूको प्रतिष्ठापन गर्ने लखन दासदेखि लिएर, चाहे मुनि सम्प्रदायको संस्थापक सशीलहरूदेखि लिएर, जसमनी सम्प्रदायको प्रवर्तक जसमनीदेखि लिएर भारतको अनेकौं पन्थ र गुरु परम्परा र भारतको राष्ट्रिय राजनीति र भारतको राष्ट्रिय सञ्चार कर्मीदेखि लिएर हरेक क्षेत्रको गौरव नेपालीहरूले गरेको छ। त्यसको अध्ययन गर्नु हामीले जरुरी छ। साह्रै दुःख लाग्ने विषय भनेको भारतमा दुःख लागेन बरु, किनकि बिचरा उनीहरूले जान्दैनन्, उनीहरूले जानेको कुरा मान्दैनन्। दुःख लागेन मलाई, तर नेपालमा दुःख लाग्यो। नेपालमा नेपालको गौरवले जन्माएका, नेपालको गौरवले ठाउँ दिएका ती पात्रहरू बिस्तारै घुट्न टेकेर मेरो देशमा प्रवेश गर्दैछन्। तिनीहरूको कथा र तिनीहरूको गाथा घर घर र गल्ली गल्लीमा गुनगुनाउने गरिएको छ। तर नेपाली गौरवको कहानी शून्य छ। म नेपालको कयौं कार्यक्रमहरूमा, नेपालको प्रज्ञा प्रतिष्ठान लगायतका नेपालका सङ्गठनहरूको कार्यक्रममा जान्छु। म त्यहाँ लुकाएर आँसु पोज्छु, आँसु रोकिँदैन। किनकि नेपालको गौरवको कुरा आउँदै आउँदैन, नेपालको गौरवको कुरा आउँदै आउँदैन। 2 मिनेट समय दिएको जेनेभामा बचेको समय, त्यो पनि दया गरेर गिडगिडाएको कारणले गर्दाखेरि, अनुनय विनय गरेको कारणले विवेकानन्द चम्किएका हुन्। त्यो कार्यक्रमको प्रमुख संयोजक र निर्देशक र अतिथिको रूपमा जयपृथ्वी बहादुर सिंह हुनुहुन्छ। हामी कहाँ छौँ? भारत स्वतन्त्र भएको थिएन। जयपृथ्वी बहादुर सिंहलाई म माथि चाहन्छु, हजुरहरू यति विशाल व्यक्तित्वहरूको अगाडि मैले 1 मिनेटमा यो कुरा टुङ्ग्याउन। यो कुरा एउटा इतिहास हो, यो कुरा एउटा गौरव हो, यो कुरा एउटा स्वाधीनताको कुरा हो, स्वतन्त्रताको कुरा हो, स्वावलम्बिताको कुरा हो, विवेकशीलताको कुरा हो, अनुशासनको कुरा हो। त्यसले गर्दा जयपृथ्वी बहादुर सिंहको बारेमा मैले कहीँ जानेको होइन, केहीबाट जानेको होइन। पढ्ने विद्यालयको किताबहरूबाट पनि हटाइसकेको समयमा मीनबहादुर सिंहजीले छापेको 60 सालको एउटा किताब, त्यसले मेरो जीवनलाई यति घमण्डी र यति अभिमानी बनाइदियो कि संसारको कुनै पनि व्यक्तिसँग गएर झुक्न मन लागेन। गएको नगएको होइन। पृथ्वीका सबभन्दा ठुला सन्यासीहरूलाई भेटे मैले भारतवर्षमा गएर, कन्याकुमारीदेखि लिएर जम्मू कश्मीर, नेपालको सगरमाथादेखि लिएर भारतको बङ्गालसम्मको यात्रा गर्दाखेरि मैले ती पात्रहरूलाई भेट्न गएँ
मलाई लाग्दथ्यो जबसम्म तिनीहरूलाई भेट्दैनथे, तिनीहरूलाई भेटे भने म तिनीहरूको चरण धुली शिरमा राख्छु र उनीहरूको पाउलाई शिरमा बोकेर दुनियाँमा हिँड्छु यदि यति महान व्यक्ति हुन् भने भन्ने विषयमा जाँदा गएपछि म पछि जन्मिने कोही अणु अथवा सूक्ष्म व्यक्तित्व बराबर पनि ती व्यक्तिहरूलाई पाइन, जसलाई पृथ्वीका सबभन्दा ठुला ठुला गुरुको उपाधि दिएर राखिएको छ, जसको शिरमा लगाउने पगडी मात्रै 2 देखि 3 अर्बको छ, जो बस्ने सिंहासन मात्रै 5 देखि 6 अर्बको छ। धार्मिक सम्प्रदायता भनेको त्यो। धार्मिक सम्प्रदायताको विषयमा तपाईहरूले भन्दा बढी मैले बुझेको छु, मैले देखेको छु। मानवता मात्र होइन, पशुसम्मलाई पनि हामीले शोषण गर्न छोडेका छैनौँ। त त्यो शोषण, त्यो दमनको अन्त्यको लागि मानवताको उदय भएको बुद्ध अथवा महावीरसँग अथवा कोही पनि ऋषि र पश्चिमका दार्शनिकहरूसँग जय पृथ्वी बहादुर सिंहलाई तुलना गर्नु भनेको हामीमा हाम्रो त्रुटि हो, हाम्रो कुण्ठा हो, संकुचितता हो, संकीर्णता हो। जय पृथ्वी बहादुर सिंहलाई न त पूर्वीय दर्शनका महान ऋषिहरूसँग जोड्न सकिन्छ, न पश्चिमका दार्शनिकहरूसँग। ऊ भिन्न छ, तर उसमाथि प्रभाव। म क्षमा चाहन्छु, यो शब्दावली मैले जुन त्यो अथवा ऊ भनेर प्रयोग गरेँ यो एकदम निकृष्ट शब्द हो, यो म क्षमा चाहन्छु। उहाँले कसैको प्रभावबाट नभएर काम गरेको भन्न मिल्दैन। विश्वका कुनै पनि ताराको चमकलाई उज्यालो थिएन भन्न मिल्दैन। सूर्यको उज्यालो दिउँसो, चन्द्रको उज्यालो राति भए जस्तै पूर्वीय र पश्चिमका सिद्धहरूको त्यो दर्शन र त्यो देनलाई उहाँले नस्वीकारेको भन्न मिल्दैन। तर कसैसँग तुलना नगरेर लैजाँदा अति उत्तम हुन्छ। एक नम्बरमा जय पृथ्वी बहादुर सिंह, तपाईँ हामीले लत्याएको, तपाईँ हामीले घृणा गरेको, अहिले पनि तपाईँ जस्तो विद्वान वर्गहरूले बोल्दै गरेको देख्दा मलाई लाज लाग्यो, दुःख लाग्यो। त्यो उसले त्यसले गरेको थियो। यो सम्माननीय भाषा होइन। हाम्रा पूर्वजलाई, हाम्रा अग्रजलाई हामी व्याकरण रटेर, वेद रटेर, उपनिषद रटेर आएका विद्वत वर्गहरूबाट नै सम्माननीय शब्दको चेन बिना सम्बोधन गरिन्छ भने यो दुःखको कुरा हो। म त गाई गोठा हो। म पढाइ लेखाइ गर्नको लागि भारतका राजा रजौटा र नेपालका राजा रजौटाहरूको त्यो सम्मान र सुव्यवस्थालाई त्यागेर वेद दर्शन पढ्छु भन्ने एकोरोपनमा लागेर वैदिक दर्शन पढ्न नपाएको म ठकुरीको छोरा हुँ। जय पृथ्वी बहादुर सिंहको इतिहास 500 वर्ष प्रेम र करुणाको शासन नेपालमा उहाँहरूको राज्य शासन छ। यही परिवारमा म जन्मे। विगत 4 वर्षको उमेरमा 2052 सालमा नेपाल छोडेर भारत पसेँ र भारतका लेह लद्दाखदेखि लिएर रिकाङ, पिउ, कुल्लु, मनालीका हिमालयहरूमा भट्किए। जो त्यो भट्किने काम र भट्काइने काम नेपाल कम्युनिस्ट पार्टी माओवादीका कार्यकर्ताहरूले मलाई अपहरण अथवा जे गरेर यहाँ राखे। करिब 2 वर्ष। त्यसमा मलाई केही महत्त्वपूर्ण ज्ञान भयो, केही महत्त्वपूर्ण अनुभूति भयो। म आफै आभारी छु उहाँहरूप्रति पनि। र म करिब 6 वर्ष पुग्नुभन्दा पहिले बुवाको हत्या भयो 2052 सालमा 2 महिना 25 गते। नेपालको पहिलो हत्या थियो नेपाल कम्युनिस्ट पार्टीको हातबाट। नेपाल कम्युनिस्ट पार्टीकै कार्यकर्ता र नेताहरूले उसलाई नछुनु भनेका थिए, फेरि पनि उहाँलाई हत्या गरियो जाजरकोटमा। म त्यो परिवारको भएर यति चिच्याएको होइन। म वास्तवमा भन्ने लाभार्थ व्यक्ति हुँ। मेरो जन्म दिने आमाले नस्वीकारेको मान्छे हुँ। मेरो सङ्घर्ष र लडाइँले म फलानाको छोरा हुँ, फलानु मेरो आमा हो, फलानु मेरो बाउ हो भन्ने एउटा गौरव प्रतिष्ठापन गरेको मात्रै। वास्तवमा दुःखको कुरा कति छ हेर्नुहोस्। बाउले मेरो होइन भन्दा केही लाग्दैन, कोही दुःख लाग्दैन। के प्रमाण त बाउले हो भन्नु के प्रमाण? आमाले 9 महिना त्यो पवित्र गुफामा बास दिएर 10औं महिनामा यो पृथ्वीमा अवतरित गराउने ती पवित्र देवी, ती भगवतीले मेरो होइन भनेको पात्र हुँ म। त्यसले गर्दा जय पृथ्वी बहादुर सिंहको विषयमा मीन बहादुर सिंहको कार्यालयलाई खोज्दै गर्ने अभ्यास रह्यो, खोज्न सकिएन।
फोन गरियो, फोनमा पनि राम्रो सम्बन्ध र राम्रो व्यवहार, राम्रो फोनमा पुरा वार्तालाप भएन। उहाँको टिमलाई धेरै धेरै धन्यवाद छ। अर्को एकजना मित्र जो युएसमा अथवा अमेरिकातिर उतैतिर बसेर काम गर्दैछौँ, हाम्रो शाखा छ भन्नुहुन्छ, उहाँ र उहाँहरूको कामलाई मेरो तर्फबाट हार्दिक नमन छ। यदि यो पात्रलाई कुनै समयको इतिहासको केही धुलो सम्झिनुहुन्छ भने यसलाई पनि सहायता दिनु होला। यो इतिहास मेरो गौरवको विषय पनि हो। हामी सँगसँगै म 2 पटक बेङ्गलोर गएँ। मसँग केही पनि प्रमाणहरू थिएन, सामग्रीहरू थिएन। बेङ्गलोरको जय भवन खोज्नको लागि म 2 चोटि गएँ। मलाई प्लेन भाडा मात्रै 1,20,000 परेको छ। तुरुन्त जे गर्नुपर्छ तुरुन्त भन्दा मैले उहाँको कृतिहरू अहिलेसम्म केही हात पारेको छैन। एउटा शान्तिका उपाय जो मिनबहादुर सिंहजीहरूले प्रकाशन गर्नुभएको थियो, त्यसको आधारबाट नेपालमा जङ्गबहादुर मात्र होइन, जयपृथ्वी बहादुर सिंह पनि जन्मेको रहेछ। संरक्षण, सुविधा, सहायता र इमान्दारिताको कुरामा जसले विश्व नेपालीहरूलाई इमान्दारिताको प्रतीक बनाएर चिनायो, त्यो जङ्गबहादुरलाई हामीले बिर्सिनुहुन्न। जति क्रूर र वीर स्वभावको भए तापनि नेपालीहरूलाई इमान्दारता र वीरताको प्रतीक बनाएर जाने व्यक्ति जङ्गबहादुर सिंहको छोरीको त्यो सुपुत्र। नेपाल शान्तिको देश हो, त्यहाँ गए शान्ति मिल्छ भनेर विश्वभरिमा प्रचार गर्ने जयपृथ्वी बहादुर सिंहलाई हामीले बिर्सिनुहुन्न। यही मात्र आधारले नेपालमा आउने करोडौं मानवहरू आउँछन्, जो नेपाल एउटा देश छ, जो शान्तिको देश छ भनेर त्यो चिनाएको बुद्धले होइन, जयपृथ्वी बहादुर सिंह। नेपालीहरू इमान हुन्छन् र वीर हुन्छन् भनेर चिनाएको कसैले पनि होइन, त्यो हो त जङ्गबहादुर राणा। तो यो इतिहासमा हामी जाने हो भने गौरवताको साथमा जानुपर्छ, सम्मानताको साथमा जानुपर्छ। हजुरहरूको लगानी छ के कति छ, कति काम गरिएको छ के छ, यसको लेखाजोखा अब हजुरहरूले थाल्नु भएको छ। यो हर्षको विषय छ, खुसीको विषय छ। यसमा हार्दिक हार्दिक धन्यवाद हजुरहरू। बाँकी कयौं व्यक्तिहरू हुनुहुन्छ जसले विचार प्रस्तुत गर्नुहुनेछ, त्यसको लागि मैले 1 मिनेट मात्र समय यहाँको निर्धारित गरिएको भए तापनि मैले यो नियमलाई उल्लङ्घन गरेकोमा म क्षमा चाहन्छु। तर मनमा लागेका कुरा यदि व्यक्त गर्न 19 वर्ष लगाएर आएको मान्छेले 2 मिनेट पाउँदैन भने फेरि यहाँ पनि मानवतावादको उल्लङ्घन भइहाल्छ। किनकि त मेरो मन र मेरो त्यो श्रद्धा माथि त हानि भयो नि। साथमा म हजुरहरूको श्रद्धा र प्रेम र त्यो समय पनि लिन्न, त्यसले गर्दा म माथि चाहन्छु। हजुरहरूलाई हार्दिक नमन छ। अर्को कुरा कृतिको विषयमा जयपृथ्वी बहादुर सिंहजीले लेख्नुभएका कृतिहरूको बृहत रूपमा खोजी हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। यहाँ कोही एउटा किताब, एउटा 2 पाना 3 पानाको किताब लेखेको भरमा भगवान बन्दै गरेको देखिएको छ नेपालमा र भारतमा। ती पात्रहरूलाई ठाउँ दिने हाम्रा पुर्खाहरूको त्यो महत्त्वपूर्ण कृतिहरू, प्राकृत व्याकरण, भाषा श्रेष्ठतादेखि लिएर तत्त्व विवेचना, तत्त्व व्याख्या, यी सबै कृतिहरू जति छन् यसको अनुसन्धान होस्, यसको खोज होस् र यसको सम्पादन र प्रकाशन पनि होस्। यो प्रज्ञा प्रतिष्ठान लगायत विद्वत वर्गहरूमा मेरो निवेदन छ। साथमा नेपालमा अर्को एउटा महत्त्वपूर्ण कुरा जुन योगी नरहरिनाथ त्यसपछि भन्छु म, त्यसपछि योगी नरहरिनाथ र बाबुराम आचार्यले गरेका कामहरूप्रति पनि नेपाल प्रज्ञा प्रतिष्ठानको उत्तरदायित्व छ, पूर्व उत्तरदायित्व पनि थियो। प्रज्ञा प्रतिष्ठानद्वारा नेपालका विद्वान वर्गहरू बाबुराम आचार्य र योगी नरहरिनाथले संग्रह गरेका किताबहरूलाई सम्पादन गरिएका कृतिहरूलाई प्रकाशन गर्ने काम रोयल एकाडेमी प्रज्ञा प्रतिष्ठानले गरेको छ। उहाँहरू केही 1-2 जना चाहिँ हाम्रो गुरुले मात्र गरेको भन्ने कुरा छ। उहाँ गुरुको लगानी छ, खुन छ, पसिना छ, म मान्दछु। तर प्रज्ञा प्रतिष्ठानको त्यसमा 75% मेहनत र काम पनि छ। साथमा आजको समयमा प्रज्ञा प्रतिष्ठानले त्यता पनि ध्यान दियोस्। 600 भन्दा बढी कृतिहरू नष्ट भएका छन्। 600 भन्दा बढी कृतिहरूमा 335 अथवा 365 थरीका किताबहरू संरक्षण भएका छन्। ती किताबको पनि अझै राम्रोसँग संरक्षण होस्। 28 सालको आगलागीले नेपालको गौरव र दस्तावेजहरू सखाप भए जस्तो, 17 सालमा मृगस्थलीमा नेपालको गौरव र नेपालको इतिहासलाई खरानी बनाए जस्तो फेरि यो नेपालमा नदोहोरियोस्।
दोहोरिसकेको छ, नक्ति हेरियोस्। यो समस्या माफी चाहन्छु हजुरहरूलाई। यो म समय सिद्ध्याउँछु। यो भन्दै नेपालको डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य, योगी नरेन्द्रनाथ बाबुराम आचार्य, उहाँहरूलाई जन्मिने, उहाँहरूलाई काम गर्ने र उहाँहरूलाई राष्ट्र र विश्वको अगाडि जानुपर्छ भन्ने हौसला दिने जयपृथ्वी बहादुर सिंह र जयपृथ्वी बहादुर सिंहको भाषा पाठशाला लगायत मार्शल फिल्डको लागि तपाईँको तालिम परेडको किताबहरूदेखि लिएर कति छन् कति कामहरू उहाँका, ती कामहरूप्रति बोलियो भने म यो 19 वर्षमा उहाँको कुराप्रति र उहाँको विचारप्रति प्रभावित भएको छ। तर आउने 50 वर्ष मैले काम गरेँ भने पनि र बोलेँ भने पनि कम हुन्छ। त्यसको लागि म क्षमा चाहन्छु। यति भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद।